नमस्ते गुरुङ एडिङ च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ र आज चाहिँ तपाईँले देखिसक्नुभयो मसँग चाहिँ एकदमै धेरै बोसो भएको बङ्गुरको मासु रहेको छ प्लिज कति बङ्गुरको मासु लिएर आएको भनेर नभन्नु होला है मलाई चाहिँ एकदमै रिक्वेस्ट आइरहेको थियो यो एकदमै फ्याटी पोर्क लिएर आउनुहोस् भनेर है साथसाथै मसँग चाहिँ पापड पनि रहेको छ र यहाँ चाहिँ एकदमै स्पेसल करेला यो चाहिँ काँचो करेला होला अनि यहाँ चाहिँ हाम्रो पोर्कको ग्रेभी पनि रहेको छ है ल अब चाहिँ खाना सुरु गरौँ होस् पोर्क ग्रेभी करेला फ्रेस बाइट खाएँ है ए खाना फर्स्ट बाइट ल खाना पनि खाएँ ल बङ्गुरको मासु फर्स्ट बाइट ल है त बोसो छ ल Stumto. आजको मासु चाहिँ अलिकति साह्रो छ
करेला खानु त मन लाग्छ हैन तर मेरो प्रेसर चाहिँ अलिकति लो साइडमै छ सो धेरै करेला पनि खानु हुँदैन तर खान चाहिँ एकदमै मन पर्छ मलाई चाहे त्यो पकाएर होस् या काटै अति मिठो Last piece. तर यस्तो ठुलो ठुलो तिनवटा पिस पोर्कको मासु खाना चाहिँ अलिक गाह्रै हुन्छ होला मैले चाहिँ देखेको चाहिँ होइन हाम्रो मकबाङ कम्युनिटीमा एकदमै धेरै पोर्क खान सक्ने चाहिँ रुबी राई मकबाङ भन्ने दिदी हुनुहुन्छ होइन
उहाँले एकदमै मिठो गरेर खानुहुन्छ. हेर्नु भएको छैन भने चाहिँ प्लिज हेर्नु होला ल. उहाँले जस्तो पोर्टको मासु त कसैले पनि खानु सक्दैन होला. सर्क परेर खतमै गाइस मिठो मिठो मिठो. सो गाइज मैले चाहिँ खाएर सकाइसकेको छु. बाँकी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा चाहिँ करेला छ. यो चाहिँ मैले किन नखाएको भन्दाखेरिमा चाहिँ मेरो प्रेसर चाहिँ अलिकति लो साइडमा छ र यो काँचो करेलाले अझै प्रेसर लो गराउँछ कि भनेर चाहिँ डर लागेर चाहिँ नखाएको हो. नत्र चाहिँ मलाई एकदमै मनपर्छ काँचो करेला पनि. मेरो त फेभरेट हो करेला. फेरि कतिपय साथीहरूले भन्नु होला तपाईँको मन नपर्ने खानेकुरा चाहिँ के हो भनेर सोध्नु होला है. मलाई सबै खानेकुराहरू एकदमै मनपर्छ. र एनिवेज मैले चाहिँ आजको खानेकुराहरू धेरै इन्जोय गरेँ. आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो है. र मेरो भिडियोजहरूमा यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद. र यस्तो मिठो मिठो एकदमै राम्रो राम्रो कमेन्टहरू पनि गर्नुहुन्छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद. र कसै कसै एक दुईजनाले चाहिँ हार्स कमेन्टहरू पनि गर्नुहुन्छ. अलिकति डिसरेस्पेक्टफुल म्यानरमा कुरा गर्नुहुन्छ. प्लिज त्यस्तो नगर्नु होला है. हामी सबै नेपाली हौँ. नेपाली यो मकबाङ कम्युनिटीलाई पनि माया गर्नुहोला. कोहीसँग तुलना नगर्नुहोस् होइन. सबैको आफ्नो आफ्नै किसिमको हुन्छ र उहाँहरूले पनि सबैले आफ्नो बेस्ट दिने कोसिस गरिरहेको नै हुन्छ है. सो नेपाली मकबाङलाई पनि सपोर्ट गर्नुहोला. कति धेरै राम्रो राम्रो मकबाङहरू सुन्नुहुन्छ नेपालमा है. सो सपोर्ट गर्नुहोला है. अब यो यस्तो खालको मकबाङ उस्तो खालको मकबाङ भनेर चाहिँ कम्पेरिजन चाहिँ नगर्नु होला. ल अब चाहिँ यति भन्दै म यहाँबाट लाग्न चाहन्छु. र मेरो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच फर वाचिङ. बाई बाई. टेक केयर एन्ड लभ यु गाइज. ह्याभ अ वन्डरफुल डे.